कहीं पनि केवल निर्वाचन आयोग को क्षमता में मात्र यो निर्वाचन खर्च या इसको व्यवस्थापन को विषय वस्तु हैंडल होना सकते हैं तो संभव ही छैन र जहाँ जहाँ संभव भएको छ त्यो प्रेस का कारणले हो यो फोर्थ ब्रांच का कारणले गर्दा हो हामी प्रेसलाई किन महत्व दिइरहेको छौं भने जस्तो पैसा को स्रोत थाहा हुन सक्छ सामान्य हिसाबले थाहा हुन सक्छ जस्तै कसैले भुक्तानी दिएको छ चेकबाट देऊ भन्ने बित्तिकै त्यो बैंकिंग सिस्टम में जान्छ अनि यदि कसैले पैसा दिएको छ आफ्नो नाउँबाट भने त्यो नेपाल भित्र जहाँसुकैबाट दिए पनि त एकदम डिजिटल्ली तत्कालै त्यो थाहा पाउन सकिन्छ कति पैसा दिएको रहेछ अनि कुन पार्टीको खातामा गएको रहेछ अनि त्यो पार्टीले कति पैसा मोबिलाइज गरेको रहेछ त्यो अवस्थामा भन्ने कुरो प्रष्ट थाहा हुन्छ हामी एउटा त त्यसो हुनाले दिनेले पनि लिनेले पनि जुन एउटा जसरी सरकारले भ्याटको कुरोलाई कस्तो विवश पारेको छ नि मान्छेलाई अब त्यसै गरी गर्न सक्छ तर अब त्यसका लागि कसले बल गर्ने किनभने त्यो त राजनीतिक मान्छेहरूले हुन दिँदैनन् अनि हाम्रो मिडिया लार्जली के छ भने त्यो कसैलाई सपोर्ट गरिदिउँ कसैलाई विरोध गर भन्ने आधारमा आफ्नो विवेकको प्रयोग भइरहेको देखिन्छ अब क्याम्पेन फाइनान्सको कुरो यो हाम्रो मात्र समस्या होइन संसारभरि सबैतिर त्यो एकदमै ठुलो समस्याको रूपमा छ अहिले चाहिँ हिजो बिहिबारको दिन म गैँडाकोटमा थिएँ त्यहाँको नगरपालिकामा र एकजना कर्मचारी हुनुहुँदो रहेछ असाध्यै के भने सटीक टिप्पणी गर्ने उहाँले हामी निर्वाचन खर्चको कुरा गर्दै थियौँ र त्यसै सन्दर्भमा उहाँले के भन्नुभयो भने अब मेयरलाई 5 लाख वडा अध्यक्षलाई 3.5 लाख त्यसपछि के भन्दाखेरि सदस्यका लागि 2.5 लाख अब यसरी लेखिएको छ यो कसरी सम्भव हुन्छ भन्ने कुरो त्यहाँ छलफल भइरहेको थियो अनि उहाँले ठट्यौली गर्दै भन्नुभयो कि त्यो त सरहरूले कुरा बुझ्नु भएन त्यो एक दिनको भनेको अनि हामी सबै गल्ला हाँस्यौँ किनभने त्यो कानुन र व्यवस्थाको खिल्ली उडाउने काम मात्र भएको छ खास हुन चाहिँ सक्छ मनिटर मजाले हुन सक्छ एउटा कुरा त पार्टीहरूको गठन पश्चात आखिर कानुन छ हामीसँग उनीहरूको आय व्ययको बारेमा निर्वाचन आयोगलाई चाहिँ त्यो के भनेदेखि वार्षिक रूपमा जे छ त्यो प्रस्तुत गर्नुपर्दछ गरेन भने पनि निर्वाचनमा भाग लिनका लागि त्यो प्रस्तुत गर्नै पर्दछ किनभने अघि माधव सरले भन्नुभयो कि निर्वाचनमा भाग लिने पार्टीले जुन चाहिँ संविधान अनुसारको शर्तहरू पुरा गर्नुपर्छ त्यो त गर्नै पर्छ अनि त्यस अवस्थामा त्यसलाई जसरी चेक गर्नुपर्ने हो त्यो चेक हुन सकेको छैन हाम्रोमा अब निर्वाचन आयोगले हो उसलाई थाहा छ जो सर्वसाधारणलाई थाहा भएको कुरो उसलाई पनि थाहा छ तर समस्या के छ भने उसले निर्वाचनको उद्देश्यले मात्र पनि त्यो विषयवस्तुलाई परीक्षणमा कसरी लाने कसको क्षमतामा लाने अनि हामीसँग जुन मेकानिजमहरू छ त्यो मेकानिजमहरू त्यति बलियो पनि छैन त्यति क्षमतावान पनि छैन त्यसको आफ्नै स्रोत र साधन पनि छैन अब उसले मागेको इन्फर्मेसन नेपालका ब्याङ्करले दिन सक्छन् हामीले चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ र अब त्यो हुन सकेको छैन र यदि एजेन्डामा लैजाने हो भने कोड अफ कन्डक्टमा अहिले राखिएका अधिकांश विषयवस्तुहरू त्यो कोड अफ कन्डक्ट भनेर होइन कानुनको प्रावधान यस्तो कानुन जसलाई चाहिँ लागू गर्न सकिन्छ त त्यस्तो प्रावधानको रूपमा आउनु पर्यो अहिले के छ भने कोड अफ कन्डक्टको इन्फोर्समेन्टको हाम्रो पद्धति असाध्यै लचिलो छ अब त्यो निर्वाचन आयोग जस्तो नरम संस्थाले अनि त्यस्ता काम कारबाहीमा हात हाल्न सक्दैन जो चाहिँ नरम छँदै छैनन् अब किनभने यो एउटा त हामीले पैसाको कुरा गरिरहेको छ यहाँ त हिंसाको कुरो इलेक्ट्रल भायोलेन्स भोट हामीलाई दिनुहोस् भने जानेको छ भन्ने टाइपको जुन छ नि हो त्यो हाम्रो देशमा असाध्यै बढी प्रयोग हुने त्यो पनि हो तर मुख्य त इन्सेन्टिभ भनेको पैसा नै हो आज पैसा खर्च गर्यो भोलि तिर्ने दिन आउँछ अनि करप्सन त्यसैसँग रिलेटेड छ अब यो विषयवस्तुहरू हामीले प्रशस्त हेरेको छौँ
पहिले चाहिँ त्यो खातामा पैसा कहाँबाट आउँछ राजनीतिक दलको र कहाँ जान्छ र जसले दिएको छ उसको दायित्व पनि चाहिँ निर्धारित हुनु पर्यो र जसले पाएको छ उसले पनि एउटा कानुन अन्तर्गत एउटा जवाबदेहिता हुनु पर्यो कि त्यो पैसाको प्रयोग कानुनको शासनले चाहिँ स्वीकार गरेको मापदण्ड बमोजिम गरिनेछ भनेर अनि त्यसको चाहिँ वार्षिक एउटा अडिट गर्ने कुरो त्यो अडिटको जुन सत्यता छ त्यो सार्वजनिक रूपमा प्रस्तुत गर्नुपर्ने कुरो र त्यसलाई कसैले चुनौती दिन्छ भने त्यो चुनौती निर्वाह कसरी गरिन्छ भन्ने कुरो अनि सँगसँगै हामी यो नेपालको आफ्नो जुन एउटा परिप्रेक्ष्य छ कि निर्वाचन गर्ने तौर तरिका त्यसलाई टोटल्ली कन्ट्रोल गर्नुपर्छ जस्तो अहिले केही राम्रो कुरा आयो केही भए पनि त निर्वाचन आयोगले गरेको छ नि अब तुल टाँस्ने कुरादेखि लिएर यो पर्खाल रङ्गाउनेसम्म यसको त कुनै लिमिट नै छैन अब हाम्रो पार्टीहरूले भन्छन् हामीलाई थाहा छैन त्यो त भोलन्टियरहरूले गरे अब भोलन्टियरले गरेको कुरालाई त्यसो भए हामी जस्तो भोलन्टियरले भित्तामा लेख्छन् भने ठिकै छ तर भित्तामा जहाँ लेखिन्छ उसले चाहिँ कतिवटा भित्ता रङ्गायो भन्ने आधारमा कर तिर्नुपर्ने व्यवस्था गर्यो भने अनि त्यो त तुरुन्तै कन्ट्रोलमा आउँछ अनि त्यतापट्टि हामी गरिरहेको छैनौँ मलाई लाग्दछ त्यो त्यसलाई त्यतापट्टि यो सबैका लागि एउटा जनमत बनाउने भनेको निर्वाचन सम्बन्धी रिपोर्ट गर्नेहरूले नै हो र यदि त्यो तथ्यमा आधारित अघि पनि कुरा आयो त एउटा जर्नलिस्टले या एउटा न्युज इस्टाब्लिसमेन्टले एउटा आउटलेटले कति गर्न सक्छ त्यसको त लिमिट छ तर यदि त्यसको हामीसँग एउटा प्रोफेसनल मापदण्ड छ र गरिएको छ भने एउटा मात्र राम्रो स्टोरीले पनि त्यो राजनैतिक भविष्य कुनै मान्छेको डुब्ने पनि हुन सक्दछ उकासिने पनि हुन सक्दछ र त्यो सही केसहरू यदि पब्लिकमा आउन सक्यो भने त्यसले चाहिँ चेक गर्दछ जस्तो भनौँ मैले प्रशस्त खर्च गरेँ तर रिपोर्टहरू यदि यो पैसा प्रशस्त खर्च गरेको छ र यही कारणले गर्दा उसले गरेको खर्चहरू त्यो कानुनको मापदण्डमा छैन त्यो पैसा अवैध पैसा प्रयोग गरेको छ भनेपछि अब भोटरले त त्यसलाई आफ्नो एकाउन्टमा लिन्छ त्यो दृष्टिकोणले चाहिँ केही हुनसक्छ होला नभए मलाई लाग्छ निर्वाचन आयोगले मात्र गर्न सक्ने अवस्था छैन यद्यपि कानुनले कसरी लैजाने क्रमशः त्योसम्म चाहिँ हामी गर्न सक्छौँ होला निर्वाचन आयोगको अहिले भनौँ आयोग भने मान्छे त्यहाँ भएका मान्छे मान्ने हो निर्वाचन आयोगको जन्म निर्माणै पोलिटिकल मोटिभबाट हुने हो त्यो त शक्ति कसरी आउने सामर्थ्य एकदम सही कुरो अब निर्वाचन आयोग मात्र होइन हाम्रो सबै 13 आयोगहरूमा कस्तो व्यक्तिहरूको नियुक्ति हुन्छ उनीहरूको नियुक्तिको आधार क्षमता र चरित्र हो कि राजनैतिक एफिलिएसन हो भन्ने कुराले अनि उनीहरूको एफिलिएसन त्यो क्षमता त्यो उनीहरूको जुन डेलिभर गर्ने कपासिटी त्यसबाट आउने हो अब अहिले हामी के देखिरहेछौँ भने कि यो धेरै चाहिँ पदाधिकारीहरू उहाँ राजनैतिक रूपमा चाहिँ मोबिलाइज गरेर अनि आयोगहरूमा आउनुभएको भन्ने कुरो अब सर्वोच्च अदालतमा केस नै छ होइन वैधानिकताको इस्युहरू छन् अनि उहाँहरूको जुन एउटा लिमिट छ चेन्जका लागि उहाँहरूले गर्ने प्रयासको त्यसमा त्यो त सम्बन्धित हुन्छ तर त्यति भए पनि यो के हुन्छ भने जसरी गए पनि एउटा पद्धतिमा काम गर्ने र यदि पद्धति कानुनको शासनको मापदण्डमा छ भने अनि केही न केही सुधार चाहिँ गर्न सक्दछ त्यस्तै मान्छेले भने आखिर हामीले देखिरहेको छौँ सर्वोच्च अदालतमा भएका सबै न्यायाधीशहरूको नियुक्ति होइन कसरी भयो हामीलाई थाहा छ तर मोरले केही फैसलाहरूमा विवाद भयो होला तर सर्वोच्च अदालतमा हजारौँ वकिलले अहिले पनि बहस गरिरहेका छन् उनीहरूलाई उनीहरूको मान्यता अहिले पनि के छ भने कुनै कुनै केसमा प्रभावित होला तर न्याय पाइएकै छ भन्ने
एउटा दृष्टिकोण अहिले पनि छ, त्यो अपवादका रूपमा त छैन कि नियमकै रूपमा छ, त आयोगहरूको सम्बन्धमा पनि त्यही नै हो। जनमत हेरिरहेको हुन्छ र यदि राम्रोसँग एउटा ऊर्जाशील चाहिँ रूपमा बाहिरबाट यदि तथ्यहरू आउँछन् त्यसको बारेमा डिबेट हुन्छ भने निर्वाचन आयोग पनि इम्पावर्ड हुन्छ। उसले के देख्दछ भने मेरो लागि पर्याप्त चाहिँ त्यो ब्याकअप छ आम जनतामा भन्ने, त त्यो त्यो केही नहुनु भन्दा त्यो पनि त एउटा सम्भावना त्यहाँबाट पनि हामीले भेट्दछौँ। तर गर्ने बेला चाहिँ एकदमै भइसक्यो अहिले यही। अब हाम्रो अघि भर्खर हामी अब कार्यक्रम सुरु हुनुभन्दा अगाडि कुरा गर्दै थियौँ, निर्वाचन आयोगले 40 अरबमा गरेका छ होइन नेपाल सरकारलाई निर्वाचन खर्च भनेर। अब त्यो चाहिँ स्थानीय निर्वाचनको मात्र हो, अनि त्यही मान्छेहरूले फेरि प्रादेशिक निर्वाचनमा पनि भोट हाल्छन् र सङ्घीय निर्वाचनमा पनि हाल्छन्। भनेको अर्थ हामी यदि 40 तिया गऱ्यो भने त्यो 1 खर्ब 20 अर्ब रुपियाँ त केवल निर्वाचन खर्चमा जाँदो रहेछ, अनि त्यो चाहिँ औपचारिक भयो। त्यसले हाम्रो बजारलाई यदि 3 महिनाभित्र निर्वाचन हुन्छ भनेदेखि कम्तीमा पनि 15-25% त्यो इन्फ्लेसनमा ल्याइदिन्छ, मुद्रास्फीतिको त्यो हामी एउटा आधार तयार हुन्छ। अनि त्यति मात्र होइन, हामी यसबाहेक पनि विभिन्न किसिमको कोभिडले गर्दा इकोनोमी डिक्लाइन गरेको अवस्था छ, हाम्रो चाहिँ के भने एक्सपोर्टहरू घटेको छ, भनेपछि इकोनोमी कति तल जाला। अब यो निर्वाचनमा गरिने अवैध खर्च, अवैध खर्च भनेको के भने पैसालाई वैधता प्रदान गर्न गरिने लगानी, अनि त्यो लगानीले ल्याउने जुन इम्प्याक्ट छ त्यो त एकदमै वात्त बढेर जान्छ। भनेपछि हाम्रो निर्वाचनको परियोजना हाम्रो क्षमताभन्दा धेरै महँगो भयो, र हामी जेलाई डेमोक्रेसी भनिरहेको छौँ त्यो डेमोक्रेसीले भोट दिने अधिकार दियो तर क्वालिटीको रिप्रेजेन्टेसन गरेन, अनि क्वालिटीको रिप्रेजेन्टेसन गर्ने कुरामा चाहिँ पोलिटिकल पार्टीहरू सबै उदासीन छन्। अहिले हामी देखिरहेका छौँ कि 2-3 पार्टीको चाहिँ महाधिवेशन भयो, अनि कस्ता सामाजिक कार्यकर्ताहरू राजनीतिमा जान सक्ने अवस्थाहरू साँगुरिँदै गएको छ, बलिया मान्छेहरू स्थानीय पसलेहरू चाहिँ यो के भन्दाखेरि जसले यो ठेकेदारहरू अनि प्रशस्त पैसा भएका पुँजीपतिहरू या उनीहरूको लागि ऐना भएका मान्छेहरू मात्र राजनीतिमा जाने, भनेपछि आम मान्छेको राजनीतिमा सहभागिताको अर्थ बिस्तारो लिमिट हुँदैछ। अब यदि एकदमै यसका लागि जनस्तरमै क्र्यास प्रोग्राम नआउने हो र वास्तवमा पैसाको बलमा राजनीति गर्नेलाई जरोबाटै काटिएन त्यो जरो भनेदेखि निश्चित रूपमा के हुन्छ भने हामी त्यो प्रजातन्त्रले दिने डेलिभरी चाहिँ हुन सक्दैन। त गर्ने भनेको पैसाकै कन्ट्रोल हो, त क्याम्पेन फाइनेन्स एकदमै राम्ररी मोनिटर गर्ने र निर्वाचन आयोगले पनि अब नागरिक संस्थाहरूलाई पनि भर गर्नु पर्यो, सबै काम आफै गर्छु भन्ने होइन, आफ्नो अधिकारहरू अलिअलि आउटसोर्स गर्नु पर्यो, कानुनले दिए जति त गर्न सकिन्छ नि। अहिले भनौँ यो निर्वाचनको बिहेभियर के हो भनेर विश्वविद्यालयहरूको प्रयोग गर्न सकिन्छ, कुन रूपमा भइरहेको छ, किनभने उनीहरूले गर्दा एउटा एकाडेमिक मापदण्ड पनि कायम गर्छन्, उनीहरूलाई बाध्यता हुन्छ, कति र कसरी के भइरहेको छ, आर्थिक रूपमा कसरी मोबिलाइज गरिएको छ क्यान्डिडेटको फाइनेन्सलाई भन्ने कुरालाई कसरी नेटमा ल्याउने, कानुनको दायरामा ल्याउने भन्ने बारेमा उनीहरूले सहयोग गर्न सक्छन्। त्यस्तै हामी के देखिरहेछौँ भने त्यो सामाजिक कार्यकर्ता, अब अहिले भर्खर एकजना नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताले गुनासो गर्नुभयो, मैले भने ओ तपाईँको त उम्मेदवार हुँदै हुनुहुन्छ भन्ने हल्ला सुनिन्छ।